राष्ट्रको शान हाम्रो किसान, जय कृषि जय किसान। यदि सपना पूरा भएको छैन भने बाटो बदल्नुहोस्, सिद्धान्त होइन। किनकि रुखले हमेशा पात बदल्ने गर्छ, जरा होइन। नमस्कार, हाम्रो किसान टेलिभिजन र कमर्सियल एग्रिकल्चर फर स्मल होल्डर्स एन्ड एग्रिबिजनेस कासा परियोजनाको संयुक्त प्रस्तुति किसानसँग कासा टेलिभिजन कार्यक्रम लिएर म उपस्थित भइसकेकी छु, सीता धमला। दर्शकवृन्द, साना किसानहरूलाई बजारसँग जोड्दै आपूर्ति श्रृङ्खला सहितको कृषिजन्य व्यवसायमा सम्भावित लगानीको खोजी गर्दै सञ्चालित कमर्सियल एग्रिकल्चर फर स्मल होल्डर्स एन्ड एग्रिबिजनेस कासा परियोजना मुख्यतः तरकारी र डेरीको क्षेत्रमा काम गरिरहेको छ। कृषिजन्य व्यवसायमा लगानी गरी नमुना व्यवसायको विकास गर्ने मुख्य उद्देश्य सहित सञ्चालित परियोजना मध्य प्रदेशको बारा, धनुषा, सप्तरी र रौतहटमा सञ्चालित छ भने लुम्बिनी प्रदेशको बाँके, दाङ, गुल्मी, पाल्पा, रूपन्देही र पश्चिम नवलपरासीमा सञ्चालित छ। युकेएड र स्विस कन्ट्याक्टको आर्थिक सहयोगमा सञ्चालित कासा परियोजनाले साना किसानहरूलाई गुणस्तरीय उत्पादनमा सहयोग गर्दै आपूर्ति श्रृङ्खला मार्फत बजारसँग जोड्दै उत्पादनलाई विविधीकरण मार्फत आयात प्रतिस्थापन गर्दै नेपाललाई आत्मनिर्भर बनाउन परियोजना सक्रिय रहेको छ। परियोजनाको समग्र अवस्था, तिनका विभिन्न गतिविधि, सफल किसानको अनुभव, कामको दस्तावेजीकरण र परियोजनाको कुशल रणनीतिलाई समेट्ने गरी किसानसँग कासा टेलिभिजन कार्यक्रम सुरु गरिएको हो। कार्यक्रममा किसानको बोली, विभिन्न गतिविधि र सफल किसानका सफलताका कथाहरू समावेश गर्ने गरेका छौं। दर्शकवृन्द, बगिरहेको खोलाले ठूला ठूला ढुङ्गा काट्छ भने त्यो उसको शक्तिले होइन, निरन्तरताको प्रयासले हो। दर्शकवृन्द, यिनै प्रेरक भनाइहरूबाट सुरु गरौं आजको कार्यक्रम किसानसँग कासा टेलिभिजन कार्यक्रममा। कासा परियोजना लागू भएपछि किसानहरूले उत्पादन गरेको गुणस्तरीय दूध आपूर्ति श्रृङ्खला मार्फत गुणस्तरीय दूधको विविधीकरण, विभिन्न परिकारहरूलाई बजारीकरण गर्दै आम उपभोक्ताहरूमाझ विश्वसनीयता कायम गरेपछि एसके डेरीलाई आज लुम्बिनी प्रदेशमै सबैभन्दा ठूलो निजी डेरी प्रोसेसर बन्दै यस क्षेत्रमा डेरी विकासमा अग्रणी स्थानमा उभ्याउन पाएको सफलता सम्बन्धी विशेष सामग्री अबको प्रस्तुतिमा। लुम्बिनी प्रदेशमा दुग्धजन्य पदार्थको गुणस्तर र उपभोगमा सुधार गर्ने लक्ष्यका साथ 5 वर्ष अघि नेपालगञ्ज उपमहानगरपालिका 22 पुरैनीमा स्थापना भएको एसके डेरी इन्डस्ट्रिज प्रालीले आफ्नो व्यावसायिक दूध तथा दूधजन्य पदार्थहरूको विविधीकरण गर्दै विभिन्न परिकारहरू आम उपभोक्ताहरूमाझ लोकप्रिय बनाउँदै लुम्बिनी प्रदेशकै एक सफल डेरी उद्योगको रूपमा मात्र स्थापित भएन, पश्चिम नेपालकै सबैभन्दा बढी लगानी गरी यस क्षेत्रमा दूध र दूधजन्य पदार्थहरूको विभिन्न परिकार बनाएर उपभोक्ताको मन जित्ने पहिलो ठूलो निजी डेरी प्रोसेसर बन्न पनि सफल भएको छ। लुम्बिनी प्रदेश दुग्ध उत्पादनको उच्च सम्भावना भएको र यस क्षेत्रमा ठूलो मात्रामा डेरी प्रोसेसर नहुँदा दूधको उत्पादकत्व र गुणस्तर घट्दै गइरहेको बेला एसके डेरीले यसलाई अवसरको रूपमा लिँदै 9 करोडको लगानीमा 2075 सालमा उद्योग स्थापना गरे पनि आफ्ना व्यावसायिक उत्पादनहरूलाई बजारमा स्थापित गर्न त्यति सजिलो थिएन। यो अवधिमै निकै उतार चढावको सामना गर्नु पर्यो। विशेष गरी भारतीय खुला सिमानाको निकटता र प्याक नगरिएको खुल्ला दूध खरिद गर्ने संस्कृति निकै चुनौतीपूर्ण थियो। त्यसमा पनि उद्योग स्थापनाको 2 वर्ष नबित्दै कोभिड-19 को लकडाउनको मारले विभिन्न किसिमका अप्ठ्याराहरू झेलिरहेको बेला युकेएड र स्विस कन्ट्याक्टको आर्थिक सहयोगमा सञ्चालित कमर्सियल एग्रिकल्चर फर स्मल होल्डर्स एन्ड एग्रिबिजनेस कासा परियोजना मार्फत गुणस्तरीय दूधको उत्पादन
त्यसको विविधीकरण र आपूर्ति श्रृङ्खलामा परियोजना लागू भएपछि एसके डेरीलाई यो सफलता सम्भव भएको हो। डेरीले किसानहरूबाट दूध सङ्कलन गर्यो र अतिरिक्त दूधलाई मिल्क पाउडरमा परिणत गर्ने रणनीति अख्तियार गर्दै कासा परियोजनासँगको सहकार्यमा किसानहरूले उत्पादन गरेको दूधको आपूर्ति श्रृङ्खला मार्फत गुणस्तरीय दूधको विविधीकरण गर्दै विभिन्न परिकारहरूलाई बजारीकरण गर्दै आम उपभोक्ताहरूमाझ विश्वसनीयता कायम गरेपछि एसके डेरीलाई आज लुम्बिनी प्रदेशमै सबैभन्दा ठूलो निजी डेरी प्रोसेसर बन्दै यस क्षेत्रमा डेरी विकासमा अग्रणी स्थानमा उभ्याउन सफल भएको हो। एसके डेरी उच्च गुणस्तरको दुग्ध उत्पादनहरूको विविधीकरण गर्दै विभिन्न परिकारहरू उत्पादन गर्न सक्षम हुन अनुसन्धान र विकास र उत्पादन विकासमा लगानी बढाउँदै कासासँगको सहकार्यमा दूध तथा दूधजन्य पदार्थहरूको गुणस्तरीय विभिन्न परिकारहरू उत्पादन, बजारीकरण, ब्रान्डिङ, प्याकेजिङ, मार्केटिङ लगायतलाई बलियो बनाउँदै एसके डेरीले आज आफ्नो व्यावसायिक उत्पादनहरूलाई बजारमा टिकाइ राख्न र बलियो उपस्थिति जमाउन सफल भएको हो। 5.5 कट्ठा जग्गामा स्थापना गरिएको डेरी उद्योगले दैनिक 15,000 लिटर दूध प्रशोधन गरेर बिक्री वितरण गर्दै आएको एसके डेरी उद्योगले रोयल चोइस भगवती गोल्ड ब्रान्डको दूधका उत्पादनहरूका साथै उद्योगबाट दूधका अतिरिक्त पनिर, बटर, दही, घिउ, चीज, मही, सुगर फ्री दही र आइसक्रिम विभिन्न उत्पादन गरिरहेको छ। एसके डेरीले विभिन्न प्रकारका दूधजन्य परिकारहरू बजारमा पठाई आफ्नो दृष्टिकोणलाई अगाडि बढाउन सफल भएको छ भने आफैले मोजारेला चीज पनि उत्पादन गरिरहेको छ। नेपालको दुग्ध क्षेत्र रणनीतिको नवीनता र प्रविधिको प्रयोगमा सुधार गर्ने गरी कासाले एसके डेरीसँग उत्पादन विविधीकरण सुधार र डेरी आपूर्ति श्रृङ्खलालाई बलियो बनाउन परियोजना कार्यान्वयन गर्ने गरी सहकारी अघि बढाउँदै 18 महिनाको परियोजनाले आयातित उत्पादनहरूसँग प्रतिस्पर्धा गर्न नयाँ विविध उत्पादनहरू बजारमा ल्याउनमा सहयोग गरेको थियो। एसके डेरीले कासासँगको सहकार्यमा प्रविधिको प्रयोग गर्दै मोजारेला चीज र हार्ड चीज, स्लाइड चीज र फ्लेभर्ड दही जस्ता अन्य विशेष उत्पादनको बजार सम्भावनालाई पहिचान गर्दै मूल्याङ्कनका आधारमा कम्पनीले आफ्नो विद्यमान मेसिनरी प्रयोग गरी मोजारेला चीज उत्पादनलाई एक सफल परिकारको रूपमा स्थापना गरेको छ। एसके डेरी मार्फत दूध तथा दूधजन्य पदार्थको विविधीकरण गर्दै उत्पादन भइरहेको विभिन्न परिकारहरू कस्तो छ त जानकारी दिँदै सञ्चालक सन्तोष पोखरेल। यो चाहिँ हाम्रो रोयल चोइस भगवती गोल्ड भन्ने चाहिँ यो फुल क्रिम मिल्क हो। यो नेपालगञ्जको कस्टमरले के छ भन्दाखेरि तर लाको दूध चाहिने भएको भएर यो चाहिँ फुल क्रिम हामीले चाहिँ जस्तो गाईबस्तुबाट आउँछ त्यही हिसाबले चाहिँ यहाँको कस्टमरको रिक्वायरमेन्टलाई मिट गर्ने हिसाबले यो दूध चाहिँ फुल क्रिममा निकालेका छौँ। त्यसपछि तपाईँको यो स्ट्यान्डर्ड मिल्क हो। यो यसमा चाहिँ थोरै क्रिम हामीले चाहिँ रिड्युस गरेका हुन्छौँ र यो स्किम मिल्क हो। यो त्यसपछि हामीले एउटा मोही निकालेका छौँ। यो तराईको ठाउँमा अलिकति चाहिँ मोही प्रोडक्ट आफूमा पनि अलिकति चाहिँ तराईको कस्टमरले प्रिफर गर्ने भएर यो मोही हामीले प्याकिङमा 1/2 लिटरको प्याकमा निकालेका छौँ र यसको मार्केट पनि बढ्दो क्रममा छ। यो हजुरको पाउच दही, यो पाउच दहीमा चाहिँ हामीले सुगर फ्री पाउच दही हामीले यहाँ निकालेका छौँ र यसमा के छ भन्दाखेरि विदाउट एडेड सुगर भएको हिसाबले यो चाहिँ सुगर प्रिफर नगर्ने कस्टमरहरूको लागि यो प्रोडक्ट बेस्ट छ। त्यसपछि हामीले एउटा यो राजा दही भनेर चाहिँ निकालेका छौँ। यो भक्तपुरको जुजु दही र नेपालगञ्जको राब्डीलाई ब्लेन्ड गरेर नयाँ टेस्टमा हामीले यो राजा दही निकालेका छौँ र यो दही एकदम पपुलर छ। यो दही यो प्रोडक्टले हाम्रो मार्केटमा राम्रो चाहिँ कस्टमरको फिडब्याक लिएको छ। त्यसपछि यो दही भनेको हाम्रो स्विट दही हो। यो प्रोडक्टमा चाहिँ सुगरको कन्टेन्ट थोरै रहन्छ र यो सेट योगर्टमा रहन्छ। अब यसको प्याकिङ साइज अब तपाईँको 1 लिटर भयो, 1/2 लिटर भयो र 200 ml को चाहिँ कस्टमर साइजमा छ। त्यसपछि दहीकै सेगमेन्टमा हामीले एउटा चाहिँ कुज्जा दही भनेर निकालेका छौँ। यो माटोको भाँडामा छ र यो दही पनि हाम्रो यो नेपालगञ्जको बजारमा चाहिँ कस्टमरले एकदम हटकेकको रूपमा गइरहेको छ। एकदम राम्रो डिमान्ड चाहिँ यो प्रोडक्टको छ। त्यसपछि हामीसँग पनिर सेगमेन्टहरू भयो। पनिर सेगमेन्टमा चाहिँ हामीसँग 1 केजी, 1/2 केजी र 200 ग्रामको भ्याकुम प्याकमा पनिर छ।
सबै हाम्रो ब्रान्ड नेम चाहिँ रोयल चोइसै छ र यसको भ्याकुम प्याक गरिसकेपछि यसको लाइफ चाहिँ हामीले 2 महिना दिएका छौँ। तपाईँको अन्डर रेफ्रिजरेसन 2 महिनासम्म तपाईँले यो प्रोडक्टलाई कन्ज्युम गर्न सक्नुहुन्छ। त्यसपछि अर्को प्रोडक्ट आयो तपाईँको हाम्रो यो छुर्पी। अब यो हाम्रो अलिकति चाहिँ भ्यालु एडेड प्रोडक्टमा र लङ सेल्फ लाइफ भएको प्रोडक्टको हिसाबले हामीले छुर्पीलाई हामीले हेरेका छौँ र कासाको सपोर्टमा हामीले निकालेको प्रोडक्ट चाहिँ यो छुर्पी हो। र यो प्रोडक्ट चाहिँ तपाईँको हामीले बेसिकली जाडो महिनाको सिजनमा दुध बढी भएको बेलामा हामीले यो प्रोडक्टलाई निकाल्छौँ र यसको मार्केट साइज पनि राम्रो छ। यसलाई हामीले हाफ केजी 50 ग्राम र 1 केजीको प्याकिङ साइजमा हामीले बजारमा डिस्ट्रिब्युट गरिरहेका छौँ। कासा प्रोजेक्टसँग जोडेर हामीले चाहिँ उहाँहरूको सपोर्टमा चाहिँ टेक्निकल सपोर्टमा हामीले यो मोजरेला चिज हामीले निकालेका छौँ। यो पिज्जा चिज हो र यो चिजलाई चाहिँ हामीले लोकल बजारमा लगायत काठमाडौँको पनि सर्टेन मार्केटहरूमा अनडिमान्ड अनुसार हामीले प्रोडक्ट सप्लाई गरिरहेका छौँ र यो प्रोडक्टले मिल्कको म्यानेजमेन्टमा चाहिँ ठुलो भूमिका खेलेको छ। अब आइसक्रिम सेगमेन्टमा चाहिँ हामीसँग चोकोबारहरू छ। चोकोबारमा 2टा सेगमेन्ट छ, मिल्क मिनी चोकोबार र बिग चोकोबार। त्यसपछि अब यो हाफ लिटरको फ्यामिली प्याकमा थोरै फेन्सी प्याकेजिङमा हामीले चाहिँ यो प्रोडक्टलाई निकालेका छौँ। अब किनकि हामीले इन्डियन प्रोडक्टहरूसँग भाडीलाल क्रिम बेलसँग कम्पिटिसन गर्ने भएको हिसाबले हामीले चाहिँ त्यही हिसाबको प्रोडक्टलाई चाहिँ हामीले हाम्रो प्रोडक्ट क्वालिटी राम्रो हुने तर प्याकेजिङ मेटेरियल हाम्रो अलिकति कमजोर भएको हिसाबले हामीले यो प्रोडक्टलाई लन्च गरेका छौँ र यसको फिडब्याक राम्रो आएको छ। अहिले कुल्फी निकालेका छौँ। यो प्रिमियम रेन्जको कुल्फी हो। यो खुवा बेस कुल्फी हो 100% र यसको मार्केट सेगमेन्ट एकदम राम्रो छ। त्यसपछि चाहिँ सस्तो आइटमहरूमा हामीले लिची बार, ओरेन्ज बार, मिल्की बारहरू चाहिँ यी प्रोडक्टहरू निकालेका छौँ बच्चाहरूलाई चाहिँ 10 रुपियाँदेखि स्टार्ट हुने प्रोडक्टको रूपमा। त्यसपछि फ्यामिली प्याकमा हाम्रो आइसक्रिम एउटा हाफ लिटरको यो साइजमा पनि छ र तपाईँको बेसिकली पार्टी प्याकहरू चाहिँ म्यारिज फङ्सनहरूमा चाहिँ यो चाहिँ स्कुपिङ पार्लरहरूमा चल्ने चाहिँ यो 5 लिटरको हामीसँग आइसक्रिमको जार छ र आइसक्रिमको सेगमेन्टमा हामीसँग बेसिकली 5 वटा रेन्जमा चाहिँ फ्लेभर दिएका छौँ। 21 लभ छ, भेनिला छ, स्ट्रबेरी छ, चक्लेट छ, बटरस्कच छ र यी प्रोडक्टहरूलाई चाहिँ हामीले चाहिँ बजारमा चाहिँ आजको दिनमा डिस्ट्रिब्युट गरिरहेको स्थिति हो। समग्र रूपमा कासा परियोजनासँग एसके डेरीले किसानहरूले उत्पादन गरेको दूध, त्यसको गुणस्तर, आपूर्ति श्रृङ्खला, दूधको विविधीकरण गर्दै विभिन्न परिकारहरू र सोको बजारीकरण गर्ने गरी सुरु गरिएको 18 महिने परियोजना मार्फत गरिएको सहकार्य कति फलदायी रह्यो त? एसके डेरी इन्डस्ट्रिज प्रालीका सञ्चालक सन्तोष पोखरेलको भनाई यस्तो छ। डेरी बिजनेसमा विभिन्न च्यालेन्जेसहरू आए त्यो च्यालेन्जेसहरूको बावजुद पनि हामीले चाहिँ डेरीलाई एउटा लेभलमा चाहिँ यो रिजनमा चाहिँ इस्टाब्लिस गर्न सफल भएका छौँ। म्याक्सिमम प्रोडक्ट ह्यान्डलिङ गर्ने र प्रोडक्सन गर्ने डेरी इन्डस्ट्रीमा चाहिँ एसके डेरी इन्डस्ट्री पनि पर्छ। छुर्पी भयो, चिज भयो, मोजरेला चिजहरूमा हामीले अलिकति काम गरेका छौँ। हाम्रो ओभरअल बिजनेसलाई चाहिँ प्रोडक्टले नै चाहिँ हाम्रो ड्राइभ गरिरहेको स्थिति चाहिँ छ। लकडाउनकै पिरियडमा पनि हामी कासासँग जोडियौँ। सुरुमा हामी कासासँग यो अर्थमा जोडियौँ कि उहाँहरूले मिल्क प्रोडक्टलाई कसरी अनलाइन मार्केटिङ गर्न सकिन्छ त्यो हिसाबले हामी जोडियौँ। स्टार्टिङ फेजमा उहाँले हाम्रो वेबसाइट डिजाइन गरिदिनु भयो, हाम्रो चाहिँ मोबाइल एप्सहरू बनाइदिनु भयो, कस्टमरले घरमै बसेर चाहिँ एप्स थ्रु चाहिँ हामीलाई अर्डर गर्ने सिस्टममा हामी काम गऱ्यौँ। प्रोडक्टको सम्भावना भएको प्रोडक्ट हेर्दाखेरि हामीले छुर्पी र चाहिँ तपाईँको चिजमा चाहिँ बढी सम्भावना देख्यौँ। त्यसले हामीले कासालाई एउटा प्रपोज गऱ्यौँ कि तपाईँहरूले हामीलाई यो विषयमा टेक्निकल सपोर्टहरू गरिदिनुहोस्, किनकि हाम्रो चाहिँ नेपालमा त्यो टेक्निकल एक्सपर्टहरू कम छ, किनकि यो प्रोडक्ट नयाँ हो हाम्रो लागि र यो टेक्निकल प्रोडक्ट पनि हो। चिज भनेको तपाईँको टेक्निकल प्रोडक्ट हो। त्यसले गर्दा उहाँहरूसँग त्यो चाहिँ हेल्प माग्यो र उहाँहरूले हामीलाई के गर्नुभयो, ठिक छ हामी टेक्निकल सपोर्ट गर्छौँ भन्ने हिसाबले हामी यो प्रोजेक्टमा जोडियो र उहाँहरूसँग जोडिसकेपछि हामीले चाहिँ 3-4 एरियामा हामीले चाहिँ बेसिकली काम गऱ्यौँ। एउटा मेन त प्रोडक्ट डेभलपमेन्टकै हिसाबले काम गऱ्यौँ हामीले र मोजरेला चिजको मार्केट नेपालमा ठुलो छ र जसको प्रोडक्सन चाहिँ अहिले चाहिँ मेजर मार्केट चाहिँ इन्डियन प्रोडक्टले कभर गरिरहेको स्थिति छ। अमुल लगायत अरू चाहिँ प्रोडक्टहरूले चाहिँ यो मार्केटमा चाहिँ डोमिनेसन गरिरहेको स्थिति थियो भने हामीले दुधको सोर्समा बसेर क्वालिटी मिल्क चाहिँ हामीसँग छ भने त्यसलाई चाहिँ फिनिस प्रोडक्टलाई चाहिँ क्वालिटीको चाहिँ हामी मोजरेला चिज बनाउन सकिन्छौँ भन्ने हिसाबले चाहिँ हामीले त्यो प्रोडक्टलाई लिएर गयौँ र त्यसमा एउटा लेभलमा हामी सक्सेस पनि भयौँ। आजको दिनमा हामीले लोकल बजारमा मार्केटिङ गरिरहेको स्थिति छ र त्यसपछि अर्को प्रोडक्ट भयो हामीसँग चाहिँ दुध बढी भएको पुष माघ फागुनमा दुध बढी हुने बेलामा चाहिँ त्यसलाई म्यानेजमेन्ट गर्नलाई हामीले चाहिँ छुर्पीको प्रोडक्सनमा हामी लाग्यौँ। हामीले एउटा जेएमपी ट्रेनिङ चाहिँ हामीले लन्च गऱ्यौँ किसानहरूलाई र 1566 जना किसानहरूलाई हामीले यो बिचमा चाहिँ ट्रेन गर्न सफल भयौँ। यो मोजरेला चिजको चाहिँ प्याकेजिङ मेटेरियलमा उहाँहरूले सहयोग गर्नुभएको छ हामीलाई। हामीले आज चाहिँ तपाईँको प्रोपर हिसाबको प्याकेजिङ मेटेरियल 5 लेयरको प्याकेजिङ मेटेरियलमा काम गरिरहेको छौँ, जसले गर्दा प्रोडक्टको सेल्फ लाइफदेखि लिएर सबै कुरामा सहयोग गरिरहेको छ। यो समग्र हिसाबले चाहिँ उहाँहरूले चाहिँ हामीलाई टेक्निकलदेखि लिएर चाहिँ ट्रेनिङका फेजहरूमा पनि गरेको सहयोगले आज एसके डेरी चाहिँ त्यसबाट बेनिफिटेड छ भन्ने कुरोमा चाहिँ आजको दिनमा हामी पुगेका
छौँ। कासाको मेन भूमिका भनेको एउटा किसानको लेभलमा जिएमपी ट्रेनिङ गरेर दुधको क्वालिटी कसरी सुधार्ने त्यो भयो र दुध आइसकेको दुधलाई त्यसलाई बढी भएको दुधलाई कसरी म्यानेज गर्ने भनेर प्रोडक्ट भ्यालुएट गरेर हामीले त्यसमा एउटा सपोर्ट पायौँ र त्यसपछि त्यसको प्याकेजिङदेखि लिएर मार्केटिङसम्ममा चाहिँ उहाँहरूको चाहिँ एक लेभलको सहयोग चाहिँ हामीले चाहिँ लिएको स्थिति हो आजको दिनमा। परियोजना लागू भएपछि आम किसान तहमा स्वच्छ दूध उत्पादन कसरी गर्ने र सङ्कलन केन्द्रमा कसरी पुर्याउने भन्नेमा कासा परियोजना मार्फत एसके डेरीबाट जीएमपी सम्बन्धी तालिम लिएपछि बाँके जिल्ला डुडुवा गाउँपालिका 5 मा रहेको यादव भैँसी पालन फार्मका सञ्चालक राम सुहावन यादव भन्छन् कासा परियोजना मार्फत एसके डेरीबाट तालिम लिएपछि दुधको गुणस्तरमा निकै सुधार आएको जानकारी दिँदै भैँसीको गोठदेखि नै सरसफाइमा विशेष ध्यान दिँदै अहिले स्वच्छ दूध उत्पादन गरिरहेको जानकारी दिनुभयो। गोठ के बारे में सिखाइने, सरसफाई के बारे में, ये मेरे गोठ सर सफाई करो, ये गोठ बनाओ, ये सिखाइने 2-3 दिन 4 दिन। यहाँ पर गुणस्तर संबंधी एसके डेयरी के लेके आए, इसमें संबंधी सिखाइन है दूध के बारे में, गुणस्तर सर सफाई के सब साबुन सरफ का बताइन है। दूध संबंधी में एसके डेयरी के सर लेके आए रहा है कासा से सिखावे के लिए ट्रेनिंग 3-4 दिन ट्रेनिंग दिखाइन है, दूध सिखाइन है, सर सफाई के बारे में, दूध गुणस्तर बारे में 3 दिन तक 4 तालिम चला है, सिखाइन है। सोही गाउँका 31 वर्षीय नेतराम यादवले पनि कासा परियोजना अन्तर्गत एसके डेरीबाट जीएमपी सम्बन्धी तालिम लिएपछि गुणस्तरीय दूध उत्पादन गरिरहेको जानकारी दिनुभयो। एसके डेरी कासा सर तालिम सिखाने लमसम 1 घंटा 1.5 घंटा तक तालिम हुआ है। अंदर बहुत कुछ समझाइन है, पूरा सब का कह के दूध के भैंसिन के दूध निकालो, जिसे भैंसी सफ़ा कह के दूध निकालो, जिसे माटी चाहला लग जाते उगा मोटर से धोए के दूध निकालो, गोठ बढ़िया बनाओ, जिसे भैंसी बढ़िया रखो, ये सब जैसे भैंसी सफ़ा जगह में रखो, दूध निकाले के टाइम में जैसे हीला चाहला लाग रहा था उका धोए के निकालो। हमका लोगों ने सिखाई ना कि प्लास्टिक के भाड़ा में दूध न लाओ, जैसे बढ़िया गुणस्तर के भाड़ा में दूध लाओ, ख़राब ना होई, और जैसे सर सफाई के लिए भैंसी के गोठ बढ़िया बनाओ। एसके डेरीले बजारमा ल्याएको मोजारेला चीजलाई गुणस्तरीय र लोकप्रिय बनाउन कासा परियोजना मार्फत उच्च गुणस्तरको मोजारेला चीज उत्पादन गर्न एसके डेरीले आवश्यक संरचनात्मक परिवर्तन गर्दै चीज उत्पादनलाई सक्षम बनाउन कारखानामा आवश्यक मेसिनरी जडान, आवश्यक लगानी, उत्पादन विविधीकरणका लागि कृषि इन्जिनियर, कृषि उत्पादन प्रक्रियाको डिजाइन, विकसित प्रत्येक ब्याच चीजको गुणस्तर जाँच, कारखानामा कर्मचारीहरूलाई सुनिश्चित गर्न तालिम, गुणस्तरीय उत्पादन प्रक्रियामा स्थिरता ल्याउन कासाले डेरीलाई सहयोग गरेको थियो। उत्पादित मोजारेला चीजले बजारमा उपलब्ध आयातित विदेशी चीजको गुणस्तरसँग प्रतिस्पर्धा गर्न सक्ने सुनिश्चित गर्न स्विस कन्ट्याक्टको सिनियर एक्सपर्ट कन्ट्याक्ट एसईसी परियोजना मार्फत 1 महिनाका लागि अन्तर्राष्ट्रिय चीज विज्ञको समेत उपलब्ध गराएर सहयोग गरेको थियो। कासाले डेरीलाई नयाँ उत्पादनका लागि नयाँ प्याकेजिङ डिजाइन, बजारमा यसको आकर्षण बढाउन सहयोग गरेको थियो भने आयातित दुग्ध उत्पादनसँग प्रतिस्पर्धा गर्न डेरीका उत्पादनहरू दुधको गुणस्तर सुनिश्चितता, कृषकहरूलाई गाईवस्तु व्यवस्थापन, पशु स्वास्थ्य, पशु आहार र पोषण, दूध निकाल्ने, दूध फ्याँक्ने, दूध व्यवस्थापन, दूध भण्डारण र दूध सम्बन्धी तालिम दिएर कच्चा दूधको गुणस्तर बढाउन कृषकहरूलाई राम्रो उत्पादन अभ्यास जीएमपी तालिम दिएको थियो। कासा परियोजनाले एसके डेरीसँगको सहकार्यमा कसरी काम गरेको थियो? कासा परियोजनामा सिनियर मार्केट विश्लेषकको रूपमा कार्यरत रितु पौडेलको भनाई यस्तो छ। कासाले एसके डेरीसँग 18 महिने लामो पार्टनरसिप गरेको थियो। त्यो हाम्रो पार्टनरसिपको नाम चाहिँ इम्प्रुभ प्रोडक्ट डाइभर्सिफिकेसन एन्ड स्ट्रेन्थन द डेरी सप्लाई चेन भनेर थियो। त्यसको मार्फत चाहिँ हामीले एसके डेरीलाई आफ्नो प्रोडक्ट डाइभर्सिफाई गर्न उहाँहरूले पहिला मोजरेला चिज र छुर्पी बनाउनु हुँदैन थियो, तर त्यसको लागि उहाँलाई एकदम इच्छा लागिरहेको भएर अनि त्यसको मार्केट पनि राम्रो देखिरहेको भएर चाहिँ उहाँले हामीहरूसँग हेल्प माग्नु भयो। अनि कासाले चाहिँ इन्टरनेसनल एक्सपर्ट ल्याएर लोकल एक्सपर्टहरू लिएर आएर उहाँहरूलाई मोजरेला चिज बनाउने तालिम अनि सँगसँगै छुर्पी पनि प्रड्युस गर्नको लागि सपोर्ट गरेको थियो।
बनिसकेको प्रोडक्टलाई बजारीकरण गर्नको लागि पनि उहाँहरूलाई सपोर्ट गरेको थियौँ। प्याकेजिङहरूदेखि लिएर मार्केटिङमा हल्का सपोर्ट गरेको थियौँ। GMP ट्रेनर्सहरू हायर गरेर उहाँहरूको डेरी सप्लाई चेनलाई अलिक स्ट्रेन्थन गरेर अझै राम्रो क्वालिटीको दुध निस्कियोस् भनेर हामीले GMP ट्रेनिङ्सहरू अर्गनाइज गरेको थियौँ ठाउँ-ठाउँमा। अनि त्यसको अन्तर्गत अब हामीले SK डेरीको किसानहरूलाई चाहिँ तालिम दिएका थियौँ। गुणस्तरीय दूध उत्पादन, आपूर्ति श्रृङ्खला, उत्पादित दूधको विविधीकरण, बजारको सुनिश्चितता सहित आयात प्रतिस्थापनलाई सक्षम बनाउँदै स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्दै विगत 5 वर्षदेखि डेरी क्षेत्रमा काम गरिरहेको कासा परियोजनाले समग्र रूपमा नेपालको डेरी क्षेत्रको सम्वर्धन र प्रवर्धन गर्दै कसरी काम गरिरहेको छ त? हालसम्म परियोजना मार्फत 24,000 भन्दा बढी दूध उत्पादक किसानहरूमाझ पुगेर काम गरिसकेको कासा परियोजनामा डेरी मार्केट म्यानेजरको रूपमा कार्यरत सिजन मैनालीको दाबी र परियोजनाले गरेको कामको बारेमा विस्तृत रूपमा भनाई यस्तो छ। हाम्रो डेरीमा चाहिँ हामीले 2-3टा कुरामा हामीले फोकस गरेका छौँ। एउटा हाम्रो मेन इन्टरभेन्सनको फोकस एरिया भनेको चाहिँ यो जुन डेरीको र मिल्कको सप्लाई चेनको जुन प्रणाली छ त्यसलाई स्ट्रेन्थन गर्न हामीले काम गरिरहेका छौँ। त्यसपछि हाम्रो अर्को दोस्रो एरिया भने चाहिँ हाम्रो यो इनोभेसन एन्ड टेक्नोलोजी भन्छौँ, त्यसमा काम गरेछौँ। तेस्रो चाहिँ हामीले यो मार्केट लिङ्केजमा काम गरिरहेछौँ। केन्द्रीय दुग्ध सहकारी सङ्घसँग मिलेर चाहिँ हामीले 15वटा भन्दा डेरी सहकारीहरूसम्म चाहिँ यो ट्रेनिङहरू हामीले गर्दै आएका छौँ। यो ट्रेनिङहरू हामीले किसान लेभलमा पनि गरेका छौँ र चिलिङ सेन्टर र कलेक्सन सेन्टरमा गरेका छौँ। यो मार्केट एन्ड ब्रान्डिङहरूको कुरा छ, क्वालिटी इम्प्रुभमेन्टहरूको कुरा छ, यो डेरी प्रडक्टहरूको नयाँ प्रडक्टहरू बजारमा ल्याउने कुराहरू छ, त्यसमा हामीले काम गरेका छौँ। तेस्रो हाम्रो एरिया मार्केट लिङ्केजमा चाहिँ हामीले यो किसानहरूलाई चाहिँ कसरी यो सहकारीहरूसँग लिङ्क गर्न सकिन्छ, जस्तो जुन ठाउँमा दुध छ तर त्यहाँ चाहिँ कलेक्सन सेन्टर अथवा डेरी कम्पनीहरू गएको छैन त्यसलाई कसरी लिङ्क गर्न सकिन्छ, त्यो एउटा मार्केट लिङ्केजमा काम गरिरहेछ भने हामीले यो बजार व्यवस्थापन जुन हाम्रो डेरी कम्पनीहरूले जुन प्रडक्टहरू बनाउँछ त्यसलाई चाहिँ बजारमा कसरी पुर्याउन सकिन्छ त्यसको लागि अब ब्रान्डिङको कुरा आउँछ, प्याकेजिङहरूको कुरा आउँछ, क्वालिटीहरूको कुरा आउँछ। सो त्यो 3टा एरियामा चाहिँ हामीले काम गरेर चाहिँ मार्केट लिङ्केज इन्टरभेन्सनमा हामीले काम गरिरहेका छौँ। जसलाई नयाँ गाईबस्तुहरू किन्न मन छ उहाँहरूको लागि इन्ट्रेस्ट सब्सिडीहरू दिन त्योहरू पनि हामीले सहकारी मार्फत चाहिँ त्यो प्रोग्रामहरू गरेका थियौँ। साना किसानहरूलाई बजारसँग जोड्दै आपूर्ति श्रृङ्खला सहितको कृषिजन्य बजारमा सम्भावित लगानीको खोजी गर्ने उद्देश्य सहित कमर्सियल एग्रिकल्चर फर स्मल होल्डर्स एन्ड एग्रिबिजनेस कासा परियोजना सञ्चालित छ। साना किसानका लागि आपूर्ति श्रृङ्खला सहितको कृषिजन्य व्यवसायमा लगानी गरी नमुना व्यवसायको विकास गर्ने परियोजनाको मुख्य उद्देश्य हो। यो परियोजना हाल नेपालको 7वटा प्रदेशमध्ये मध्य प्रदेशको बारा, धनुषा, सप्तरी र रौतहटमा सञ्चालित छ भने लुम्बिनी प्रदेशको बाँके, दाङ, गुल्मी, पाल्पा, रूपन्देही र पश्चिम नवलपरासीमा सञ्चालित छ। UKAID र स्विस कन्ट्याक्टको आर्थिक सहयोगमा सञ्चालित कासा परियोजनाले मुख्यतः दुग्ध क्षेत्र र तरकारीको क्षेत्रमा काम गरिरहेको छ। समग्र रूपमा कासा परियोजना नेपालमा कसरी सुरु भयो त? के परियोजनाले लिएको लक्ष्य पूरा भएको छ त? कासा परियोजनाका कन्ट्री म्यानेजर सिद्धार्थ खड्काको भनाई यस्तो छ। कासा कार्यक्रम चाहिँ UK गभर्मेन्ट फन्डेड कार्यक्रम हो, मल्टी कन्ट्री कार्यक्रम हो। नेपालको साथसाथै यो मलावी, युगान्डा, रुवान्डा र इथियोपियामा पनि यो कार्यक्रम चलिरहेछ। ठुलो कार्यक्रम छ। यस अन्तर्गत मैले भने हाम्रो यो रिसर्च लर्निङको पनि कम्पोनेन्ट छ। किसान समूहहरूसँग पनि धेरै काम गर्छौँ। किसान समूहहरूसँग यस्तो समूहहरूसँग काम गर्छौँ जसले हाम्रो यही एग्री बिजनेसहरूलाई र मटेरियल सप्लाई गरिरहेछन् र हाम्रो नेपालमा र मटेरियलमा त्यो क्वालिटीको प्रब्लम छ। त्यसैले हामी यो समूहहरूसँग धेरै क्वालिटी इम्प्रुभमेन्टमा काम गर्छौँ र समस्त भन्दाखेरि त्यो क्वालिटी इनपुट आएर हाम्रो प्रोसेसरहरूको पनि मैले भनेको त्यो क्यापेसिटी एनहान्स गऱ्यो भने हाम्रो नेपालको प्रडक्टहरू बाहिरकोसँग मोर कम्पिटिटिभ भएर हाम्रो मैले भने त्यसरी कमर्सियलाइज गर्ने हाम्रो भनौँ न ओभरअल भिजन छ। बिजनेसहरूमा कसरी लगानी ल्याउने, कसरी उहाँहरूको वर्किङ एरिया बढाउने,
उहाँहरूको सप्लाई चेनमा कसरी अझै किसानहरू ल्याउने, सप्लाई चेन कसरी इम्प्रुभ गर्ने, प्रडक्ट कसरी डाइभर्सिफाई गर्ने, नयाँ प्रडक्ट के कस्तो ल्याउने, यसमा पुरै फोकस गरेर छौँ। डिजिटल स्पेसमा पनि अलि फोकस छ। हाम्रो नेपाल जस्तोमा यो एडभाइजरी सर्भिस कमजोर भएको ठाउँमा यो नयाँ टेक्नोलोजीहरू अपनाएर कसरी किसानहरूका नयाँ इन्फर्मेसन ल्याउने, कसरी उहाँहरूको प्रब्लम सल्भ गर्ने, यसमा चाहिँ हामीले अलिकति यो हाम्रो टेक्नोलोजी र इनोभेसन ल्याएर अगाडि बढ्न खोजेका छौँ। हाम्रो फोकस प्रोभिन्स नम्बर 2 र प्रोभिन्स नम्बर 5 मा हामी फोकस गरिरहेका छौँ। धेरै जस्तो कमर्सियल एग्रिकल्चरको काम हुनाले हामी तराई बेल्टमा अलि हाम्रो फोकस छ। तर हामी यो बाहेक पनि यो भनौँ न प्रायोरिटी एरिया भए पनि हाम्रो काम योभन्दा बाहिर पनि छ भनौँ न, किनभने हाम्रो डाइरेक्ट पार्टनरहरू एग्री एसएमईहरू छन्। एग्री बिजनेसहरूसँग काम फोकस भए पनि हाम्रो एन्ड बेनिफिसियरी हाम्रो किसानहरू नै हुन्। हाम्रै कासाको कम्पेयर गर्ने हो भने हाम्रो नेपालमा धेरै राम्रो सक्सेस भएको छ अरू कन्ट्रीहरू हेरेर। हामी कहाँ मैले भनेको एग्री बिजनेसहरू सानो स्केलमा भए पनि, इन्फर्मल भए पनि बिजनेसहरू धेरै छन्, ट्रेडिङहरू धेरै भइरहेछ। किसानहरूलाई उचित र समयमै भुक्तानी गर्दा नवप्रवर्तन र अनुसन्धान र विकास R&D मा थप लगानी गर्न सक्षम भएको एसके को उत्पादनको विविधीकरणका लागि डेरीको आपूर्ति श्रृङ्खलामा किसानहरूको एकीकरण बढाउन र आपूर्ति श्रृङ्खलामा अवस्थित किसानहरूलाई प्रोत्साहन गरेर दूधको बढ्दो माग पूरा गर्न दूध उत्पादन बढाउन पनि सहयोग पुगेको छ। तालिमको कार्यान्वयनले यस क्षेत्रमा दूधको गुणस्तर र उत्पादकत्व वृद्धि गर्न, किसानको आमदानी बढाउन र कच्चा दूध आपूर्ति श्रृङ्खलालाई सुदृढ गर्न सहयोग गरेको छ भने धेरै कृषकहरूलाई औपचारिक बजारमा दूध आपूर्ति गर्न प्रोत्साहित गरिरहेको छ। विशेष गरी लुम्बिनी प्रदेशमा दुग्धजन्य पदार्थको गुणस्तर र उपभोगमा सुधार गर्ने लक्ष्यका साथ स्थापना भएको एसके डेरी कासा परियोजनासँगको सहकार्यमा गुणस्तरीय दूधको उत्पादनदेखि उत्पादित दूधको विविधीकरण गर्दै दूधजन्य पदार्थको विभिन्न परिकारहरू आम उपभोक्ता माझ पुर्याउँदै आज यो अवस्थामा आउन सफल भएको हो। दर्शकवृन्द, तपाईलाई किसानसँग कासा टेलिभिजन कार्यक्रम कस्तो लाग्यो? केही सल्लाह सुझाव भए हामीलाई 985313 33 मा सिधा सम्पर्क पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो किसान टेलिभिजन @gmail.com मा लिखित सुझाव पनि दिन सक्नुहुनेछ। किसानसँग कासा टेलिभिजन कार्यक्रम हेर्नका लागि तपाईँ हाम्रो किसान टेलिभिजन युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ। तपाईँ हाम्रो किसान टेलिभिजनको युट्युब च्यानललाई लाइक र सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। हवस् त, आजलाई यति नै। हामी फेरि अर्को श्रृङ्खलामा फरक विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। तबसम्म म लगायत हाम्रा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हाम्रो किसान टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जय कृषि, जय किसान।